नमस्कार, म सङ्गीता भण्डारी, अमरगढी नगरपालिका उपप्रमुख। खास गरेर जुन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान छ, यो अभियानलाई चाहिँ लक्षित गरेर मन्त्रालयले जुन कार्यक्रम आयोजना गरेको छ, 7 वटै प्रदेशमा आयोजना गरेको छ, त्यो एकदमै सराहनीय छ, त्यो स्वागत योग्य छ र राम्रो छ। र यसै सन्दर्भमा जुन हामीले लैङ्गिक विभेद भन्दाखेरि पुरुष र महिला अथवा लिङ्गका आधारमा गरिने विभेद भनेर भन्छौँ, तर हाम्रो सुदूरपश्चिम प्रदेशमा खास गरेर के छ भने महिलाहरू नै यो लैङ्गिक विभेदमा परेका कुराहरू यहाँनिर छाउपडी प्रथा होस्, बाल विवाह होस्, बोक्सी प्रथा होस् अथवा बहुविवाह वा यो अन्मेल विवाहका कुराहरू गर्दाखेरि यी सबै कुराले के देखाउँछ भने महिलाहरू नै बढी हिंसामा परेका छन्, जो लिङ्गका आधारमा महिला भएकै कारणले चाहिँ हिंसामा परेको कुरा हामी तपाईँ सम्पूर्ण अथवा हामी सबैलाई चाहिँ यो थाहा भएको कुरा हो। र यसमा हामीले यो दुई दिनसम्म जुन कार्यक्रम यहाँ सञ्चालन भएको छ, यो कार्यक्रममा मन्त्रालयले खास गरी अब कसरी जाने भनेर एउटा प्लान को खाका माग्न खोजेको जस्तो हामीले महसुस गऱ्यौँ। र हामीले समूह कार्य गरेर यो किसिमले जान सकिन्छ, स्थानीय सरकारले विभिन्न किसिमका गतिविधि गर्न सकिन्छ, अनि प्रदेश सरकारले अनि सङ्घीय सरकारले के गर्ने भन्ने कुराहरू पनि हामी समूह कार्य गरेर एउटा प्रस्तुतिका माध्यमबाट हामीले पेश गरेका छौँ, जुन अब मन्त्रालयलाई विभागलाई आफ्ना कार्यक्रमहरू बनाउन, खाका बनाउन, योजना बनाउन का लागि एउटा र मेटेरियलहरू हामीले उहाँहरूलाई उपलब्ध गराएका छौँ भने, त्यसै गरेर अब स्थानीय स्तरमै जुन सरकारको 3 वटा सरकारमध्येको जनताको सबैभन्दा नजिकको सरकार जुन स्थानीय सरकार छ, त्यसले चाहिँ अब वडा लेभलमा पनि अझ टोल बस्तीमा गएर लैङ्गिक हिंसा कहाँबाट सुरु हुन्छ त, जस्तो हामी लैङ्गिक हिंसाको धेरै कुरा गर्छौँ, धेरै मञ्चहरूमा बोल्छौँ, धेरै व्याख्या गर्छौँ, भाषण गर्छौँ, तर मैले त्यो आचरण पुरा गरेको छु कि छैन, मैले मेरो घरमा हिंसा गरेको छु कि छैन, त्यो सामाजिक होस्, त्यो आर्थिक होस्, त्यो राजनीतिक होस् अथवा त्यो सामान्य किसिमले जुन हामीले दैनिक गर्ने व्यवहारहरूमा छ, त्यसमा पनि कहीँ न कहीँ हिंसा लुकेको हुन्छ, त्यो हामीले आफूबाट सुरुवात गऱ्यौँ कि गरेनौँ भन्ने कुराहरूले धेरै महत्त्व राख्छ। सुदूरपश्चिम प्रदेशका 88 वटा यो पालिकाहरूका प्रमुख र उपप्रमुखहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरूले मात्रै आफ्नो परिवारबाट हिंसा म गर्दिनँ है, म गर्नेलाई पनि संरक्षण गर्दिनँ, आफू पनि हिंसा गर्दिनँ र अरूलाई पनि गर्न दिँदिनँ भनेर मात्रै प्रण गर्ने हो भने मलाई लाग्छ यो न्यूनीकरण गर्न सामान्य कुरा हुन्छ। तर हामी के गर्छौँ भने मेरो परिवारको कुनै सदस्यले हिंसा गरेको छ, त्यो मेरो मान्छे हो, छोड्दिन्न। आखिर कुनै न कुनै मान्छे कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छ, कुनै न कुनैसँग उसको पहुँच हुन्छ भने हामी संरक्षण गर्दै जाने हो अथवा कानुनलाई राम्रो किसिमले लागू हुन नदिने हो, कानुन बनेको छ, कानुन बनाउने हामी नै हो, तर त्यो कानुनलाई उल्लङ्घन गर्ने पनि हामी नै जबसम्म रहन्छौँ तबसम्म मलाई लाग्छ यो कुरामा मात्र सीमित, भाषणमा मात्र सीमित, यो कार्यक्रममा मात्र सीमित हुनसक्छ भन्ने मेरो बुझाइ रह्यो। खास गरेर जुन अमरगढी नगरपालिकाको न्यायिक समितिको कुरा गर्नुहुन्छ भने म यो टेलिभिजन हेरेर बस्नुभएका, मेरो आवाज सुन्नुभएका सम्पूर्णलाई के भन्न चाहन्छु भने एकपटक अमरगढीमा हामीले न्याय सम्पादन गर्ने प्रक्रिया हेरिदिनुहोस्। एकपटक चाहिँ अमरगढीमा त्यो कुराहरू जुन हामीले सुरुवात गरेका छौँ त्यो कुराहरू हेर्नुभयो भने थुप्रै उपाध्यक्षज्यूहरूलाई, उपमेयरज्यूहरूलाई सिकाएको विषयवस्तु पनि बन्न सक्छ। त्यहाँनिर अब न्यायिक समिति जुन महत्त्वपूर्ण काम छ त्यसले मुद्दा मात्र छिनोफानो गर्ने होइन, त्यसको काम भनेको मुद्दामा मात्र सुनवाई गर्ने होइन, विवादहरू मात्र मिलाउने होइन, त्यसले चाहिँ समाजमा विवाद नै नआउन दिन, त्यसले हिंसा नै नहुन दिन, समाजमा कानुनी सचेतना फैलाउने गतिविधिहरू पनि सञ्चालन गर्नुपर्छ। त्यो न्यायिक समितिले जब न्यायिक समितिमा धेरै मुद्दा आउँछ भनेर हामी खुसी हुनुपर्ने बेला होइन, हामीले न्यायिक समितिमा त छिनोफानो गर्न, मेलमिलाप गर्न, मुद्दा नै पाएनौँ भन्ने बेला हामीले सिर्जना गर्नुपर्छ। त्यसका लागि हामीले विभिन्न टोल बस्तीहरूमा, अमरगढी नगरपालिकाले त कुन मुद्दा आयो भने कहाँ जाने, न्यायिक समितिमा कुन कुन मुद्दा लिएर आउने, प्रहरी कार्यालय कसरी जाने, अदालत कसरी जाने र विपन्न वर्ग
वर्गहरूका लागि के व्यवस्था छ भन्ने कुराहरू पनि हामीले जानकारी गराउने गरी 11 वटामा हामीले कार्यक्रम सम्पन्न गरेका छौँ र 11 वटामा हामीले मेलमिलाप केन्द्र स्थापना गरेका छौँ। जुन सामान्य किसिमका विवादहरू हुन्छन् त्यसका लागि पैसा खर्च गरेर समय खर्च गरेर उहाँहरूले सदरमुकामसम्म आउनै पर्दैन, उहाँहरूले आफ्नै वडामा त्यो मेलमिलाप गराउन सक्नुहुन्छ। र अर्को कुरा, प्रदेश सरकारले सङ्घीय सरकारले पनि यस्ता किसिमका अहिले के भएको छ भने धेरै जस्तो गाउँपालिकामा नगरपालिकामा न्यायिक समिति भनेको त उपाध्यक्षको हो नि, उपमेयरको हो नि, त्यहाँनिर उहाँहरूको भूमिका खै त? उहाँहरूले त्यो न्यायिक समिति भनेको एउटा 3 वटा सरकार अन्तर्गत जुन न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका छ त्यस्तै गरेर स्थानीय सरकारको पनि एउटा महत्त्वपूर्ण अङ्ग हो, जसमा उपमेयरले कुनै त्रुटि गरे, न्यायिक समितिमा कार्य सम्पादन गर्दा कुनै किसिमको त्रुटि गरेछन् भने त्यहाँनिर प्रमुखहरूले मलाई थाहा छैन भनेर उम्किने बेला छैन, उम्किन पाउनुहुन्न। त्यो किनभने उहाँहरूको दायित्व स्वयं दायित्व, उहाँहरू भनेको एउटा जसरी संस्थाको म्यानेजरले म्यानेजिङ गर्ने काम गर्छ त्यसै गरेर नगरपालिका गाउँपालिकालाई चाहिँ म्यानेजिङ गर्ने काम चाहिँ प्रमुखहरूको र अध्यक्षहरूको हो भन्छु म चाहिँ। त्यस कारणले बजेट विनियोजनदेखिका कुराहरू लिएर स्रोत साधनदेखि लिएर मानव संसाधनका कुराहरू, कर्मचारीका कुराहरू पनि पूर्ण रूपमा न्यायिक समितिमा हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसपछि चाहिँ हामी जुन अहिलेको हिंसाका कुराहरू हामी गर्दैछौँ त्यो हिंसा धेरै हदसम्म न्यूनीकरण गर्ने महत्त्वपूर्ण भूमिका न्यायिक समितिले पनि खेल्न सक्छ।